जय श्री हरि। तुलसी सम्बन्धी 8वटा प्रश्नको उत्तर आज हजुरहरूलाई बताउन गइराखेको छु। जुन प्रश्न 90% भन्दा बढी भक्त सज्जनहरूले विविध माध्यमबाट हामीहरूलाई र विभिन्न सामाजिक सञ्जालमा सोधिराख्नु भएको हुन्छ, त्यसको आज हजुरहरूलाई उत्तर दिनेछु। जस्तै तुलसीको काठ जलाउन हुन्छ कि हुँदैन, तुलसीको माला किन लगाउने, आइतबारको दिनमा तुलसीको पूजा जल दिन हुन्छ कि हुँदैन, तुलसी सुकेर गयो भने जल दिने कि नदिने, नभएको खण्डमा के गर्ने, त्यसैगरी वार्षिक जुठो पर्यो भने तुलसीलाई जल दिने कि नदिने, ननइकन तुलसी टिप्न हुन्छ कि हुँदैन, तुलसीमा शालिग्राम राख्न हुन्छ कि हुँदैन, शिवलिङ्ग राख्न हुन्छ कि हुँदैन, रजस्वला भएको कति दिनमा हामीले तुलसीमा जल दिन सक्छौँ, तुलसीको सेवा गर्न सक्छौँ, यस्ता प्रश्नहरूको उत्तर आज हजुरहरूलाई म प्रदान गर्न गइराखेको छु। किन त भन्दा अब केही दिनमै तुलसीको बिउ छर्ने निर्जला एकादशी नजिकै छ र फेरि केही दिनमै तुलसीको बिरुवा लगाउने, तुलसी सम्बन्धी महापर्वहरू नजिकै गएका कारणले गर्दा हजुरहरूले यो जानकारी र हजुरहरूको यो जिज्ञासा समेटिनु अत्यावश्यक भएको कारणले गर्दा यो भिडियो हजुरहरू समक्ष प्रस्तुत गरेको छु। धैर्यपूर्वक हेरेर आफ्ना जिज्ञासाहरूको लाभ लिनुहोला र उत्तर पाउने प्रयास गर्नुहोला। तुलसी हामी भक्तहरूका लागि, हामी गृहस्थहरूका लागि ठुलो वरदान हो भगवानले दिनुभएको। हेर्नुहोस् त, संसारका कुनै पनि चिज चढाएर भगवान त्यति प्रसन्न हुनुहुन्न र एउटा सहजै पाउन सकिने तुलसी पत्र भगवानलाई चढाइदिने हो भने भगवान कति खुसी हुनुहुन्छ। भगवानलाई हरेक चिज चढाउँदाखेरि तुलसी पत्र अर्पण गर्नुहोस्। परमात्मा यति प्रसन्न हुनुहुन्छ, हामीले लोकमा सर्वसुलभ भगवानले दिनुभएको छ। हेर्नुहोस् त, भगवान श्रीकृष्णकी पत्नी सत्यभामाले भगवानलाई सुनको हिराका थुप्रोले जोख्न खोजिन्, तर भगवान तुलाबाट उड्दै उठ्नु भएन। जब रुक्मिणीले लगेर एउटा तुलसी पत्र राखिदिएकी थिइन्, भगवान झरक्कै एउटा तुलसीको भारले भगवान चाहिँ जोखिनुभयो। अर्थात् तुलसी त्यति भगवानलाई प्रिय छ र तुलसीलाई रत्नरूपां च मञ्जरीं भवमोक्ष प्रदाम भनेको छ, जसले हामीलाई यो भवसागरबाट पार लैजानका लागि एउटा सानो मञ्जरी, एउटा सानो पत्र हाम्रा लागि परमात्माले सुलभ बनाइदिनु भएको छ। त्यति ठुलो महिमा रहेको छ तुलसीको। प्रसङ्गहरू शास्त्रमा कति छन्, कति यस्तो तुलसी रहेको छ। अब म हजुरहरूलाई विलम्ब नगरिकन पहिलो प्रश्नतर्फ लान्छु। तुलसीको काठ जलाउन हुन्छ कि हुँदैन? होइन, तुलसी सुक्यो, अब के गर्ने? हामीले उखलियो पनि, अब त्यसलाई फालिदिने वा चाहिँ कतै सेलाइदिने वा चाहिँ हामीले राख्न हुन्छ कि हुँदैन, जलाउन हुन्छ कि हुँदैन भन्ने सम्बन्धमा कुराकानी गर्दा तुलसीको काठको महिमा असाध्यै धेरै छ। हेर्नुहोस्, एउटा माला बनाउन, अहिले माला किन लगाउने भन्नेमा कुरा गर्छु। अब हेर्नु, तुलसीको काठको महिमा यति छ। हेर्नुहोस्, कोही मान्छे मर्यो भने तपाईँले एउटा तुलसीको सानो टुक्रा दाउरा पनि उसको चितामा यदि हजुरले चाहिँ हालिदिनु भयो भने हजुरलाई त कति धेरै पुण्य प्राप्ति हुन्छ। त्यो जतिसुकै पापी भए पनि त्यसलाई स्वर्गको प्राप्ति हुन्छ। यदि भगवानको भक्त छ, परमात्मामा थोरै धेरै चित्त लगाएको छ भने त त्यसलाई वैकुण्ठै प्राप्ति हुन्छ भनेर पद्म पुराणमा बताइएको छ। मैले यस्ता कुराहरूको हजुरहरूलाई तुलसी सम्बन्धी वर्षौँदेखि प्रमाणसहित, श्लोक प्रमाणसहित विविध समयमा चाहिँ जानकारी दिइराखेको छु र हजुरहरूलाई म आज हजुरहरूले बुझ्ने नेपालीमा मात्रै बताइराखेको छु कि हामीलाई वैकुण्ठको प्राप्ति हुन्छ अरे। अझै अर्को के बताइएको छ भने तुलसीको आगो बाल्नुभयो र त्यही तुलसीको आगोमा झोसेर तपाईँले दीप प्रज्वलन गर्नुभयो भने हामीलाई 10 करोड दीप प्रज्वलन गरेको पुण्य प्राप्ति हुन्छ अरे। यति धेरै महिमा हो नि त तुलसीको काठ जलाउनु हुने रहेछ कि रहन्छ। त्यसै गरी आएर हामीले तुलसीको दाउराले बलिराखेको अग्निकुण्डमा, होइन, हवन कुण्डमा यदि हवन गऱ्यौँ भने त्यो हवन गर्दाखेरि जति तिल जान्छ त्यति तिल दाना बराबर हामीलाई अग्निष्टोम यज्ञ गरेको फल प्राप्ति हुन्छ। अग्निष्टोम यज्ञ भनेको असाध्यै ठुलो र सामान्य तरिकाले गर्न नसकिने खालको यज्ञ अनुष्ठान हो। त्यस कारणले गर्दा त्यति धेरै पुण्य हामीलाई चाहिँ प्राप्ति हुन्छ, यस्तो महिमा शास्त्रमा बताइएको छ। यसै गरी भगवानलाई प्रसाद तयार गर्दैछौँ, तुलसीका दाउराद्वारा हामीले भगवानको प्रसाद तयार गऱ्यौँ भने एउटा चामलको थुप्रो अर्थात् अन्नदानको हामीले एउटा पहाड बनायौँ र त्यो पहाड दान गर्दाखेरि हामीलाई जति पुण्य प्राप्ति हुन्छ, अन्नको पहाड दान गर्दाखेरि जति पुण्य प्राप्ति हुन्छ, भगवानलाई त्यो नैवेद्य चढाउँदाखेरि तुलसीको दाउराद्वारा बनाइएको, आगो प्रयोग गरेर बनाइएको नैवेद्य भगवानलाई अर्पण गर्दाखेरि त्यति धेरै पुण्य प्राप्ति हुन्छ भनेर पद्म पुराणमा वर्णन गरिएको छ। र तुलसीका दाउराको धुलोद्वारा हामीले यदि धूप गऱ्यौँ भने
र हामीलाई 100 यज्ञ अनुष्ठान गरेको र 100 गौदान गरेको पुण्य प्राप्ति हुन्छ भनेर बताइएको छ। र के भनेको छ भने तुलसीको पात छैन, तुलसीको फूल अर्थात् मन्जरी छैन भने तुलसीका डाँख्लाहरू, तुलसीका दाउराहरू भए पनि भगवानका प्रसादमा हामीले राखिदिनु पर्दछ। यसको प्रयोगका लागि पनि हामीले सञ्चित गरेर राख्न सक्दछौँ। जसले प्रतिदिन भगवानलाई तुलसी अर्पण गर्दछन् ती व्यक्तिहरू धनवान हुन्छन् भनेर बताइएको छ। र यसै गरी हामीले तुलसीको काष्ठको लेप बनाएर यदि हामीले शरीरमा धारण गर्छौँ भने 100 दिनसम्म विधिवत रूपमा भगवान नारायणको पूजा गर्दाखेरि जुन पुण्य प्राप्ति हुन्छ त्यही पुण्य तुलसीको लेप लगाउनाले प्राप्ति हुन्छ भनेर बताइएको छ। हेर्नुहोस् तुलसी काठको कति धेरै प्रयोग रहेछ। त्यसकारणले गर्दा तुलसी काठ जलाउन पनि हुन्छ, तुलसी सञ्चित गरेर राख्न सक्नुहुन्छ र तुलसी काठबाट माला बन्छ त हजुरहरूलाई थाहा छ। अब तुलसीको माला किन लगाउने भन्दाखेरि हामीले जान्नुपर्ने के छ भने भगवान नारायणलाई जे चिज चढाउँदा पनि तुलसी राखेर चढाउनु पर्दछ। त्यसै कारणले गर्दा यो देह हामीले भगवानलाई शरणागत गरेका छौँ, परमात्मालाई अर्पण गरेका छौँ। हे परमात्मा त्वम शरणम भनेका छौँ भने हामीले यदि तुलसीका माला लगायौँ भने हामीले यो शरीरलाई परमात्मालाई प्रसाद रूपमा ग्रहण गरे। हे परमात्मा मलाई ग्रहण गरी बक्सनुहोस्। हामी यो समर्पण शरणागति भाव हो। यो तुलसीको माला हामीले लगाउनु, किन तुलसी पत्र धेरै रहँदैन, तुलसीको काठ र तुलसीको जरादेखि पात मन्जरीसम्म उही समान महत्त्व रहेको छ। त्यसै कारणले गर्दा तुलसीका माला हामीले लगाएर परमात्मालाई यो हामीले भोग रूपमा अर्पण गरेका छौँ। परमात्मा मलाई ग्रहण गरी बक्सनुहोस् भनिएको छ। अब अर्को कारण के छ भने तुलसीको माला हामीले यदि घाँटीमा धारण गर्छौँ भने हाम्रो मुखमा सदैव भगवान नाम हुनुपर्दछ। यो शरीर कति बेला छोड्छ हामीलाई थाहा छैन। यदि तुलसीको माला हाम्रो गलामा छ भने अर्थात् भगवानको नाम लिए बराबरै हामीलाई चाहिँ परमात्माले गति प्रदान गर्नुहुन्छ। यदि मर्ने अन्त्य या मतिसा गति, अन्तिम समयमा जस्तो चिन्तन गर्यो त्यस्तै फल प्राप्ति हुन्छ। अर्थात् अन्तिम समयमा यदि हामीले भगवानको नाम लियौँ भने भगवानको स्मृति भयो भने यो जीवन सफल हुन्छ भनेको छ। भागवतमा के भनेको छ, जन्म लाभः परम पुंसाम अन्ते नारायण स्मृति। यो जीवनको सबैभन्दा फाइदाको चिज भनेकै अन्तिम समयमा भगवानको नाम आयो, भगवानको स्मरण आयो भने त्योभन्दा ठुलो फाइदा छैन। कथम कदाचित मोहमा भुलेर मायामा भुलेर यदि स्मरण यो शरीरबाट भएन भने यदि गलामा कण्ठी छ, तुलसी माला छ भने हाम्रो कल्याण निश्चित छ। भगवानका दूतहरू हामीलाई वैकुण्ठ लान आउँछन् भनेका कारणले गर्दा यो शरीरमा हामीले तुलसीका माला धारण गर्नुपर्दछ। तुलसीका माला धारण गरेका व्यक्तिहरूले कम्तीमा पनि हामीले माछा मासु खान हुँदैन। अरू सके नसके पनि हामीले माछा मासु चाहिँ नखानु असाध्यै ग्राह्य छ र अत्यावश्यक छ। यस कारणले गर्दा तुलसीका माला धारण गर्नाले परमात्मा हामीदेखि असाध्यै प्रसन्न हुनुहुन्छ। धारण गर्नुहोला। यो त थोरै कुरा हो, तुलसी माला धारणको त महिमा अब यो भिडियो यति मात्रै बताइराखे पनि म कम हुन्छ। यो दोस्रो प्रश्नको उत्तर है। अब म हजुरलाई तेस्रो प्रश्नको उत्तर दिन्छु। आइतबारका दिनमा तुलसी पूजा गर्नुहुन्न अरे भनेर धेरै सुन्नुभयो होला, तर यो कुरामा कुनै सत्यता छैन। कुनै बार यस्तो छ तुलसीको पूजा गर्न नहुने भन्ने कहीँ पनि लेखेको मैले पाइनँ। मैले धेरै भिडियोमा जानकारी पनि गराएको छु। आइतबारको दिनमा भारतीय गुरुहरू कतिपयले चाहिँ बिना प्रमाण यसै भनिराखेका छन्। तिनीहरूको लोक प्रचलन होला होइन, स्थानीय नियम होलान्, तर शास्त्रमा कुनै पनि प्रकारले आइतबारका दिनमा जल नचढाउनु, तुलसीलाई पूजा नगर्नु भनेर लेखेको पाइएको छैन। त्यसै कारणले गर्दा भक्त सज्जनहरू, भगवानका भक्तहरूले अनवरत रूपमा तुलसीको सेवा गर्नुहोला, भगवान नारायणको सेवा गर्नुहोला। आइतबारका दिनमा, सोमबारका दिनमा भन्ने त्यस्तो कुनै छैन। बरु तुलसी टिप्न नहुने दिनहरूको विषयमा शास्त्रमा बताइएको छ। तुलसी टिप्न नहुने हो, तुलसीलाई जल चढाउन नहुने, पूजा गर्न नहुने, बत्ती बाल्न नहुने यस्तो कहीँ पनि लेखेको छैन। बरु तपाईँहरूले सूर्य अर्घ दिँदाखेरि तुलसीका मठमा चाहिँ नदिनुहोला होइन। सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ प्रत्यक्ष रूपमा भने तुलसीभन्दा थोरै बाहिर गएर हजुरले जल दिनु होला। यो अर्घ सम्बन्धी बरु हो, अरू कुरा होइन। तुलसीलाई जल दिन हुन्छ, परिक्रमा गर्न सबै गर्नुहुन्छ। अब म हजुरलाई चौथो प्रश्नको उत्तर दिन्छु। तुलसीको बिरुवा भएन, तुलसी सुक्यो भने पूजा गर्न हुन्छ कि हुँदैन, जल चढाउनु हुन्छ कि हुँदैन, के गर्ने भन्ने सम्बन्धमा कुरा गर्दाखेरि तुलसीको जरामा, तुलसीको माटोमा पनि 33 कोटी देवी देवता, सारा तीर्थहरूको निवास हुन्छ भनेको छ।
त्यसकारणले गर्दा तपाईँ तुलसीको बिरुवा सुके पनि त्यस स्थानमा तुलसी नभएको खण्डमा पनि हजुरले जुन मैरी जुन मठ छ त्यहाँनिर नित्य रूपमा हजुरले जल दिनुपर्दछ। त्यहाँनिर हजुरले अक्षता चन्दन र तुलसीको मठमा हजुरले चाहिँ बत्ती चाहिँ बालिदिनु पर्दछ। हामीले प्रयास गर्नुपर्दछ त्यहाँ कि सधैँ तुलसीको बिरुवा भइराखोस्। यदि कथम कदाचित सुक्यो भने एकादशीका दिनमा हामीले चाहिँ अरू बेलामा उम्रिन्छ भने तुलसीको बिरुवा हामीले सार्न पनि सक्छौँ हैन। सधैँ हामीले चाहिँ हरि शयन एकादशीमा सार्न नपाएकाहरूले कुनै पनि एकादशीमा हजुरले चाहिँ तुलसीको बिरुवा सार्न सक्नुहुन्छ। यदि मर्यो भने त्यस्तो खण्डमा सुकेको छ भने हजुरले उखालिदिन सक्नुहुन्छ र पुरानो छ भने पनि हजुरले उखालेर कतै गमलामा राखिदिने र नयाँ त्यहाँ चाहिँ लगाउने काम गर्नुपर्दछ। यस कुरालाई ख्याल गर्नुहोला। तुलसी नभए पनि त्यहाँ सारा देवी देवता तीर्थ सारा ब्रह्माण्डका तीर्थहरू तुलसीका मठमा हुने गर्दछन्। त्यसै कारणले गर्दा तुलसीको मठमा बत्ती बाल्नु भनेको 33 कोटी देवी देवताको पूजा गर्नु हो। त्यस कारणले गर्दा यस्तो महिमा तुलसीको रहेको छ। अब म हजुरहरूलाई 5औं प्रश्नको उत्तर दिन गइरहेको छु। वार्षिक वर्ष दिनको जुठो पर्यो वा चाहिँ हामीले ननुहाइकन तुलसी टिप्न हुन्छ कि हुँदैन, यी दुई प्रश्नलाई संयुक्त गरेर म उत्तर दिन्छु। वार्षिक जुठो परेको खण्डमा हजुर 13 दिनको काजक्रिया ओमकाउन्जरी हजुरले कुनै पनि देव कार्यमा सहभागी हुन सक्नुहुन्न हैन। त्यस्तो अवस्थामा हजुरले चाहिँ छिमेकीलाई बरु त्यहाँ जल चढाइदिनु भन्न सक्नुहुन्छ। तुलसी सुक्नेवाला छ भने हजुरको हातबाट त भएन। जब 13 दिन पछाडि हजुर उम्किनुहुन्छ त्यस पछाडि हजुरले तुलसीमा शुद्ध जल अर्पण गर्नुपर्दछ र तुलसीमा सारा देवदेवता पितृहरूलाई सम्झेर बत्ती पनि बालिदिनु पर्दछ। यसमा कुनै रोकटोक छैन है। हजुरले चाहिँ हो ठुला ठुला यज्ञ अनुष्ठान लगाउने तीर्थ व्रत जाने त्यस्तो गर्न हुँदैन, तर नित्य पूजा आराधना गर्नका लागि कहीँ पनि रोक छैन। त्यसै कारणले गर्दा बत्ती बालिदिने तुलसीका मठमा पितृहरूका नाममा हैन, देवताका नाममा भगवती तुलसीको प्रसन्नताका लागि बालिदिनु पर्दछ र घरको नित्य पूजा आराधना पनि हामीले बरु रातो फुल प्रयोग नगर्ने, घन्टी नबजाइकन हामीले गर्नुपर्दछ। तपाईँ शोकमा हुनुहुन्छ, असाध्यै तपाईँ तनावमा हुनुहुन्छ भने बरु 45 दिन गुरु आज्ञा अनुसार जसले तपाईँलाई क्रिया गराइराख्नु भएको छ जान सक्नुहुन्छ। तर शास्त्रले 13 दिन पछाडि हामीलाई नित्य कर्ममा सहभागी हुनका लागि कुनै रोकेका छैनन्। यसरी अगाडि बढ्नु पर्दछ। अब ननुहाइकन तुलसी टिप्न हुन्छ कि हुँदैन भन्दाखेरि ननुहाइकन तुलसी टिप्न हुँदैन। ननुहाइकन यदि तुलसी टिप्छ भने त्यसका सारा पूजा आराधना निष्फल हुन्छन् भनेको छ। त्यसै कारणले गर्दा हजुरले स्नान गर्नुहोला। स्नान गरेर चाहिँ बल्ल तुलसी टिप्नुहोला। हामीले विगतमा बिना पानी नुहाउने उपाय भनेर बताएका थियौँ हैन। जहाँ चाहिँ असाध्यै हिउँ परिराख्छन् त्यस्ता स्थानहरूमा हामीले शरीरलाई पुछेर कपडा फेर्ने र चाहिँ हैन मानसिक स्नान गर्ने कर्म गरेर अप्ठ्यारो स्थानमा जहाँ तपाईँले चाहेर पनि नुहाउन मिल्दैन त्यस्ता स्थानमा जान सकिन्छ। र चाहिँ असाध्यै अप्ठ्यारो हुने रोगीहरूले चाहिँ वृद्धहरूले चाहिँ नुहाउँदाका दिनमा अलिकति तुलसी टिपेर हजुरले चाहिँ एउटा शुद्ध भाँडोमा भरेर राख्न सक्नुहुन्छ। अशक्त वृद्ध रोगीहरूको खण्डमा यसरी हजुरले गर्न सक्नुहुन्छ। तुलसी पत्र चाहिँ हामीले ननुहाइकन चाहिँ टिप्न भएन। यसरी हजुरहरू अगाडि बढ्नु होला। यसैगरी 6औं प्रश्न रहेको छ, तुलसीका मठमा शालिग्राम राख्न हुन्छ कि हुँदैन भन्दाखेरि हजुरले राम्रो व्यवस्थित छ, भगवानलाई चाहिँ घाम पर्दैन, पानी पर्दैन, त्यस किसिमको चाहिँ हैन व्यवस्थापन गर्नुभएको छ भने तुलसीका मठमा शालिग्राम राख्नु साक्षात वैकुण्ठ हो। त्यो घर भनेको साक्षात वैकुण्ठ हो हैन। भगवानलाई चाहिँ शीत बात हैन यी कुराहरूबाट भगवानलाई घाम पानीबाट सुरक्षा दिन सकिन्छ, प्रेम दिन सकिन्छ भने हामीले तुलसीका मठमा शालिग्राम राख्न असाध्यै उत्तम हुन्छ। सकभर हजुरले चाहिँ घरभित्रै शालिग्राम राख्नु असाध्यै उत्तम हुन्छ। भगवानलाई तुलसीका पत्र अर्पण गर्नु असाध्यै वाञ्छनीय र चाहिँ मर्यादा अनुरूप हुने गर्दछ। यसरी हजुरहरूले अगाडि बढ्नु होला। यसैगरी 7औं प्रश्न रहेको छ, तुलसीका मठमा शिवलिङ्ग राख्न हुन्छ कि हुँदैन भन्दाखेरि हुन त तुलसीका मठमा सारा देवी देवताहरू 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर हुने गर्नुहुन्छ। तथापि भगवान नारायणकी कृष्णजी बनी हरिप्रिया भएकी कारणले गर्दा भगवानकी अर्धाङ्गिनी हुनुहुन्छ तुलसी। त्यसै कारणले गर्दा शिव त्यहाँ राख्नु मर्यादा अनुरूप हुँदैन। त्यसै कारणले गर्दा हजुरले शिवलाई सम्झेर त्यहाँ पूजा गर्न सक्नुहुन्छ, तर शिवलिङ्ग तुलसीका मठमा राख्नु शास्त्रीय मर्यादाले हुँदैन। तुलसी भगवान शिवजीलाई चढाउनु हुँदैन भन्ने छैन। तुलसी पत्र भगवानलाई चढाउनाले असाध्यै ठुलो पुण्यको प्राप्ति हुन्छ भनेर बताइएको छ। तथापि हामीले बेलका वृक्षमुनि शिवलिङ्ग राख्नु असाध्यै ठुलो महिमा छ, शिव पुराणमा बताइएको।
बरु राख्ने हो भने हजुरले बेलका वृक्षमुनि शिवलिङ्ग स्थापना गर्नुहोस्, त्यसको ठुलो महिमा छ। तर तुलसीका मठमा शिवलिङ्ग राख्नु मर्यादा अनुरूप हुँदैन र यो गुरु आज्ञा र प्रचलन पनि छैन। त्यसै कारणले गर्दा तुलसीका मठमा हजुरले चाहिँ नराख्नु सर्वोत्तम हुने गर्दछ। अब म 8औं प्रश्नको हजुरहरूलाई उत्तर दिन गइरहेको छु। 8औं प्रश्न रहेको छ, नारीहरू बाहिर सर्दाखेरि 5 दिनमा, 7 दिनमा, कति दिनमा तुलसीलाई जल चढाउनु हुन्छ त भन्ने सम्बन्धमा कुरा गर्दा हजुरहरूले कुनै पनि देव कार्य गर्नका लागि 5 दिन, यदि बाहिर सरेको 5 दिन भएको छन्, बिहान नुहाइधुवाइ गरेर बकाइदा हजुरले पूजा आराधना गर्न सक्नुहुन्छ। तर कन्याहरूको सम्बन्धमा चाहिँ हजुरहरूले 7 दिनमा मात्रै तुलसीमा जल दिनु असाध्यै उत्तम हुने गर्दछ। जो विवाहिता हुनुहुन्न, विवाहित नारीहरूले चाहिँ 5 दिनमा तुलसीमा बकाइदा जल चढाउन, पूजा गर्न, आराधना गर्न हुन्छ। त्यसैगरी पितृका नाममा हजुरले चाहिँ तुलसीमा जल राखिदिने गर्नुभएको छ भने 7 दिन नभएकाहरूले पितृलाई सम्झेर तुलसीमा जल चाहिँ नराख्नु होला। तर तुलसीका लागि भनेर हजुरले जल चढाउन चाहिँ 5 दिनमा हुने गर्दछ, गर्नुहोला। र सुत्केरा परेको खण्डमा पनि आफ्नो हातबाट तुलसीमा सेवा पूजा आराधना गर्न हुँदैन। तर छिमेकी ब्राह्मणको सहायताद्वारा हामीले तुलसीमा सेवा गराउन सक्दछौँ। नित्य तुलसीको सेवाको सम्बन्धमा शास्त्रमा के भनेको छ भने, महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदि व्याधि हरेर्नित्यम तुलसीत्वम नमस्तुते भनेर भनेको छ। अर्थात् हजुर हामीलाई महाप्रसादको रूपमा प्राप्ति हुनुभएको छ। हजुरको सेवाले सर्वसौभाग्यवर्धिनी, सबै प्रकारका सौभाग्यहरू हामीलाई प्राप्ति हुन्छन्। आदि व्याधि, हामीलाई चाहिँ आदि व्याधिबाट अर्थात् रोगहरूबाट, आपत्ति विपत्तिबाट पनि हामीलाई हजुरले बचाउन समर्थ हुनुहुन्छ। यस्तै तुलसी भगवतीलाई नमस्कार छ भनेर शास्त्रले स्तुति गरेका छन्। यसै गरी शास्त्रमा के भनेको छ भने, रोपनाथ पालनाथ सेकात दर्शनाथ स्पर्शनाथ नृणाम तुलसीम दह्यते पापम बाडुमत काय सञ्चितम भनेर भनेको छ। अर्थात् तुलसीको बिउ रोपियो भने, तुलसी हामीले चाहिँ हुर्काइयो भने र तुलसीमा हामीले यदि जल दियौँ र तुलसीको हामीले दर्शन मात्र पनि गऱ्यौँ, स्पर्श मात्र पनि गऱ्यौँ भने हामीले तन, मन र वचनद्वारा अर्थात् शरीरद्वारा होइन, मनले सोचेर वा चाहिँ कसैलाई वचन लगाएर यदि कथम कदाचित हामीबाट कुनै पनि प्रकारका पापहरू भएका छन् भने ती सबै भगवतीले दैहते अर्थात् नष्ट गरिदिनुहुन्छ अरे। त्यति धेरै महिमा रहेको छ। त्यसै कारणले गर्दा तुलसीको बिउ पनि भव्यताका साथ, असाध्यै हर्षोल्लासका साथ व्रत उपासना गरेर गर्नुहोला। मैले विधि विधान पनि हजुरहरूलाई निर्जला एकादशीको बताउने छु। ती सम्पूर्ण कुराहरूको जानकारी यस च्यानलबाट प्रसारण भइराख्नेछन्। यति धेरै तुलसी भगवती मानव मात्रका लागि, भगवानका भक्तहरूका लागि ठुलो ठुलो वरदान रहेको छ। हाम्रो जिज्ञासा च्यानलको नाम छ। हजुरहरूको कुनै पनि अझै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नु होला। हामीले ती कमेन्ट बक्सको आधारमा हजुरहरूलाई शास्त्रबाट खोजेर तपाईहरूको उत्तर प्रदान गर्नेछौँ। तुलसी सम्बन्धी वा अन्य विषय जो धार्मिक विषयसम्म सम्बन्धित छन् ती जिज्ञासाहरू हजुरहरूले लेख्न सक्नुहुनेछ। भन्दै भिडियोलाई लामो भए पनि यो दासले भनेका कुराहरू सुनिदिनुहुन्छ, असाध्यै खुसी लाग्छ। र हजुरहरूको कमेन्ट, हजुरहरूले गर्नुभएको श्रद्धा भक्ति असाध्यै हाम्रो लागि ऊर्जा रहेको छ। यसै गरी हजुरहरूको भक्तिभाव, प्रेम हामीहरूलाई र भगवानमा वृद्धि भएर जाओस् भन्ने कामना गर्दै म धर्मराज अर्याललाई यस भिडियोबाट बिदा दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।